भनेको कुरा बुझ्नु भयो कि भएन? मैले त्यहाँ धेरै कुरा भनिन। त्यसमा चाहिँ व्हाट इज द एजम्पसन अफ पर्सेन्टेज अफ सेल्स मेथड फाइनान्शियल फोरकास्टिङ भनेको छ ट्यु 2071 को बी नम्बरको क्वेशनमा। त्यति थ्योरी सोधेहा तपाईले छोड्दिनुहुन्छ के, छोडेर नआउने 2 मार्क्स को सोधेको छ। त्यसमा चाहिँ जस्तै के भन्ने assets increase proportional to sales ratio। सेल्स जतिले बढ्छ नि हो त्यति मात्रामा एसेट्स हुन्छ, यदि यो फुल क्यापासिटी हो भयो है। अनि एक नम्बर त्यो भयो। 2 नम्बरमा के हुन्छ त dividend payout ratio, net profit margin, remain constant। यो सबै कुराहरु कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा सो गर्छ। यति दुईटा लेख्नु भयो भने त आइहाल्यो नि 2 नम्बर। यति 71 को बी नम्बर को है, 71 को बी। ल अब 70 को मेन भनेको 70 को यसलाई 2-3 चोटी गर्नु होला। अब यसको त हुन त मैले एएफएन ननिकाल्दा पनि हुन्थ्यो है। एमा पनि के भनेको छ द फर्म इज फुल क्यापासिटी भनेको नै चाहिँ एक्सपेक्ट टु इन्क्रिज ड्युरिङ 20% भनेको छ। अघि 20% भनेको थियो, अहिले 20% भनेको छ। अनि डीपीएस अघि ₹1.12 थियो, अहिले यसमा ₹1.10 छ भनेको छ। अनि अरु त के नै छ र यसमा हाउ मच अर्डर फाइनान्शियल रिक्वायरमेन्ट भनेको छ। यो भनेको एक्सटर्नल फाइनान्शियल रिक्वायरमेन्ट भन्नु र एएफएन भन्नु एउटै हो। अनि युज एएफएन ब्यालेन्सिङ आइटम भनेको छ। यसलाई चाहिँ ब्यालेन्सिङ आइटमबाट निकाल्नुस् भनेको अघिको जस्तै ब्यालेन्स सिट बनाएर ब्यालेन्सिङ गरेर गर्नु भनेको छ। गर्न सक्नुहुन्छ त्यहाँबाट भन्नुस् त। मैले यसको बी नम्बर मात्र गर्न खोजेको के 70 को, अरु त गर्न सकिहाल्नुहुन्छ कि गर्दिनु पर्छ भन्नुस् त। पर्दैन होला सर, पर्दैन के यसमा गर्न है। अब नम्बर अफ सेयर यसमा हेर्नुस् त ट्यु 2070 क्वेशन नम्बर 12 भने ल। अरु क्वेशन सेम हो। यसमा चाहिँ नम्बर अफ सेयर निकाल्दाखेरि नम्बर अफ हामीले डिभिडेन्डको अमाउन्ट चाहिने त हो नि हैन। नम्बर अफ सेयर निकाल्दा कसरी गर्ने त? नम्बर अफ सेयर निकाल्दा हेर्नुस् त नेट इन्कम अथवा यसलाई के भन्छ हामी अर्निङ अभाइलेबल टु इक्विटी होल्डर। त्यो कहाँको हेर्ने हामी कुन इयरको निकालिरहेका छौं। ब्यालेन्स सिट कुन इयरको दिएको रहेछ हामीलाई हेर्नुस् त 2012 को दिएको छ भने चाहिँ हामी 2012 कै राख्छौं यहाँ है। अनि डिभाइड के गर्नुपर्छ त यो निकाल्दाखेरि ईपीएस गरिदिने। ईपीएस पनि कतिको राख्नु पर्यो 2012 को। अब यसमा नेट इन्कम दिएको छैन भन्नु होला के हो। यो ईबीटी दिएको छ नि अर्निङ बिफोर ट्याक्स। यहाँबाट हामीले लेस के गर्यौं भने ट्याक्स गर्यौं भने त हाम्रो नेट इन्कम आइहाल्यो नि हैन। हेर्नुस् त अर्निङ बिफोर ट्याक्स कति दिएको छ 400 दिएको छ। त्यो 400 भनेको माथि 3 वटा शून्य कमन छ। हेर्नुस् त माथि 3 लाख त्यो 3 वटा शून्य कमन भनेको 4 लाख हैन। अनि ट्याक्स कति भनेको छ 40% भनेको छ। यो 40% कति हुन्छ 400 को 16 1,60,000 हुन्छ। यो पनि तपाईले निकाल्न भने हैन त्यो आफै दिएको छ। 160 दिएको छ, त्यसमा 3 वटा शून्य खप्यो भने त आइहाल्यो नि हैन। यो 2,40,000 आको त बुझ्नु भयो नि। यो निकालेको छैन के यसमा। यो 2,40,000 आको त बुझ्नु भयो नि। त्यहाँ 240 मात्र भन्नु त होला। 240 भनेको माथि 3 वटा शून्य कमन छ भनेको। तपाईले त्यसरी गर्दा पनि हुन्छ, म त्यसरी नगरेर म सबैमा शून्य शून्य राख्छु भने पनि हुन्छ है। जहाँ क्याश 80 छ त्यसलाई 80,000 गराउनु पर्यो। 240 छ त्यहाँ 2,40,000 जहाँ 7,20,000 छ पछाडी 3 वटा जिरो थप्ने त हो नि हैन। यो आयो। अब नेट इन्कम हामीले कति राख्नु पर्यो यहाँ 2,40,000। अनि ईपीएस कति छ हाम्रो ₹1.60 हो। कति हुन्छ नम्बर अफ सेयर 16 8,000 गयो 16,85 1,50,000 भयो। अब डिभिडेन्ड राख्दाखेरि कसरी राख्नु पर्यो त डीपीएस इन्टु नम्बर अफ सेयर हो। डीपीएस कति छ ₹1.10 छ अहिले यो क्वेशनमा। ₹1.10 इन्टु कति गर्नु पर्यो 1,50,000 गरेर राख्नु पर्यो डिभिडेन्डको ठाउँमा के। यति हो। बुझ्नु भयो? यो बुझ्नु भयो कि नै? बुझेँ सर।
ल यो बुझ्नुभयो। अब मैले चाहिँ यसको एडिसनल बी नम्बर मात्र गर्न खोजेको है, अरु त केही छैन। म अब यसमा एएफएन को आन्सर हेर्छु है। तपाईले ब्यालेन्स सिटबाट निकालिसके हुन्छ नि त एएफएन को आन्सर हैन। बी नम्बरमा गएर मैले एएफएन को आन्सर हेरे 6,67,000 आएको रहेछ एएफएन को आन्सर। एएफएन भनेको एडिसनल फन्ड निडेड को आन्सर कति रहेछ आएको तपाईले गर्नुहुन्छ है त्यो। बी नम्बरमा के भनेको थाहा छ? पहिला बी नम्बर पढौ राम्ररी अनि म भन्छु। मैले नपढ्दै भने जब फेरि कन्फ्युजन हुन्छ। इफ द फर्म मस्ट मेन्टेन करेन्ट रेशियो 2.3:1 भनेको है। यदि फर्मले करेन्ट रेशियो चाहिँ 2.3 मेन्टेन गर्ने हो भने एन्ड डेब्ट रेशियो 40%, करेन्ट रेशियो चाहिँ 2.3:1 र डेब्ट रेशियो 40% मेन्टेन गर्यो भने how much financing will be obtaining use notes payable, long term debt and common stock। यसरी क्वेशन दियो भने हामीले जहिले पनि के बुझ्नु पर्यो भनेपछि हामीलाई एएफएन हेर्नुस् त यो बी नम्बर है। एएफएन भनेको के हो? यो एएफएन भनेको एडिसनल फन्ड निडेड हो। यसलाई एक्सटर्नल फाइनान्सिङ रिक्वायरमेन्ट पनि भन्छ है। मैले एकदम डिटेल पढाइसकेको छु। एक्सटर्नल फाइनान्सिङ रिक्वायरमेन्ट भनेको के हो भनेपछि हामीले बाहिरबाट यदि कम्पनी भित्रैबाट म्यानेज गरिसकेर पनि अझ बाहिरबाट चाहिँ कति नै फन्ड ल्याउनु पर्छ भन्ने कुरा हो है। एएफएन भनेको अहिले यो क्वेशनमा हामीलाई 6,67,000 आएको छ है। यो मैले निकालिन, तपाईले निकाल्नुहुन्छ। ब्यालेन्स सिटमा जाने अघिको जस्तै ब्यालेन्सिङ फिगरबाट आउँछ। हामीले एडिसन टु रिटेन अर्निङ कहाँ निकालिसकेका हुन्छौँ? इन्कम स्टेटमेन्टमा निकालिसकेका हुन्छौँ है। अब हेर्नुस् त हो यसलाई चाहिँ अब चाहिँ त्यसरी नल्याएर यसलाई हेर्नुस् त एउटा चाहिँ नोट्स पेबलबाट कति ल्याउने भनिरहेको छ। नोट्स पेबलबाट कति ल्याउने अनि लङ टर्म डेब्टबाट कति ल्याउने। लङ टर्म डेब्ट यसलाई म सर्टकटमा एलटीडी भन्छु ल। र यसलाई चाहिँ कमन स्टकबाट, कमन स्टक भनेको कमन इक्विटीबाट कति ल्याउने भनेको हो। अब चाहिँ हाम्रो क्वेशनमा नोट्स पेबल, लङ टर्म डेब्ट र कमन इक्विटी। अब यो क्वेशन यसरी आधा आधा गर्नै मिल्दैन के फेरि। हामीलाई के चाहिन्छ त? क्वेशनमा दिएको नोट्स पेबल चाहिन्छ। क्वेशनमा दिएको भनेको ए मा आएको आन्सर जुन ब्यालेन्स सिटमा आउँछ नि। लङ टर्म डेब्ट पनि त्यही चाहिन्छ, कमन इक्विटी पनि त्यहीबाट चाहिन्छ। भनेपछि यो आधा गर्न मिल्दो रहेनछ। भनेपछि अब सुरुबाट नै गर्नुपर्ने कन्डिसन भयो। अब यसको आन्सर हेर्न मिल्दैन। आन्सर कहाँ हुन्छ? आन्सर हुँदैन त्यसमा दिएको। नमिल्ने रहेछ है यो क्वेशन। यस्तो के म पनि ल सर्ती बनाउँछु ल म। प्रोफर्मा इन्कम स्टेटमेन्ट कुन कम्पनी हो भन्नुहोस् त? कम्पनीको नाम प्रोफर्मा इन्कम स्टेटमेन्ट कम्पनीको नाम के हो? लेविस स्पोर्ट्स सुज हो। लेविस स्पोर्ट्स सुज कम्पनी फर कहिलेको लागि हो? 31 डिसेम्बर 2000 कति हो? 13 है 12। अब हामीले त तीनटा त्यसले तीनवटा फिगर 00 माथि राखेको छ। हामी त्यसलाई राख्दैनौँ है। हामी अब सबै अमाउन्ट राख्दिन्छौँ। हुन्छ सबै अमाउन्ट राख्छौँ ल। म हामीले यहाँ गर्दाखेरि सजिलो हुन्छ क्या। त्यसले जस्तो राख्यो त्यही राख्नुपर्छ भन्ने हुँदैन नि त। पर्टिकुलर अमाउन्ट रुपिज भन्दा पनि है। प्लस सेल्स भनेको यासवान हो नि हैन? कति छ सेल्स त्यहाँ? 8,000 छ। 8,000 भनेको 8 लाख हो नि हैन? यसलाई 1.20 गर्न मिल्छ। डाइरेक्ट बुझ्नुहुन्छ अब? अघि जस्तो अब त बुझ्नु होला नि यति गरेको त। त्यो 8 लाख गरेको बुझ्नु भयो कि भएन? त्यो माथि तीनवटा जिरो कमन छ भनेको क्या। 9,60,000 आउँदो रहेछ। लेस के गर्ने यसपछि? अपरेटिङ कस्टहरु। अपरेटिङ कस्ट कति छ? 7,450,000 7,45,000 हो हैन? पछाडि तीनटा जिरो थप्नु पर्ने त हो नि।
सरी यो माथिको त बढी पो हुन्छ त यो 3 वटा 0 थप्यो भने त यो 80 लाख भइहाल्यो नि हैन यो कति भयो त 96 लाख भयो है त्यही गडबड हुन्छ के यहाँ तपाई कन्फ्युजन हुनुहुन्छ भने नि त्यसरी कन्फ्युजन हुन्छ भने चाहिँ यो चाहिँ 74,50,000 हुन्छ है इन्टु 1.2 गर्नु पर्यो कति हुन्छ यो 74,50,000 इन्टु 1.2 89,40,000 यो घटाउने कुरा हो त्यही भएर माइनसमा राखेको कस्ट एउटै मात्र छ त्यसपछि के आएको छ ईबीआईटी आएको छ तपाईले पनि यहाँ ईबीआईटी लेख्दा पनि हुन्छ हैन म राम्ररी अपरेटिङ प्रॉफिट लेख्छु पहिला अपरेटिङ प्रॉफिट भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो ल यो घटाइदिनुस् कति हुन्छ 96 लाखबाट 6,60,000 हो गरिरहनु भएको छ नि हैन तपाईहरु पनि त्यसपछि लेस के गर्नु पर्यो इन्ट्रेस्ट चेन्ज हुन्छ कि हुँदैन लेस या नलेख्दा हुन्छ कि इन्ट्रेस्ट चेन्ज हुन्छ कि हुँदैन भन्नुस् त हुँदैन नट चेन्ज हुँदैन है यो इन्ट्रेस्ट यहाँ लेख्नु पर्दैन नट चेन्ज भनेर मैले यहाँ लेखिदिए तपाईले लेख्नु पर्दैन जाँचमा इन्ट्रेस्ट कति छ 150 छ कसैले फेरि 150 मात्र लेख्नु होला त्यो 1,50,000 हो कि हैन अर्निङ बिफोर ट्याक्स 3 वटा 0 सबैमा कमन लेखिरहेको छु है म त्यहीको राख्दा पनि हुन्छ झुक्किनुहुन्छ भने ईबीटी कति आउँछ त अब योबाट 1,50,000 घटाइदिनु 5,10,000 आयो हैन यो 5-10 आयो भने यहाँबाट के घटाउनु पर्यो अब ट्याक्स घटाउनु पर्यो ट्याक्सेसहरु कसरी घट्छ यो 5,10,000 बाट कति % घट्ने हो भन्नुस् त ट्याक्स कति % घट्छ 40% भनेको छ 40% भनेको 0.40 गरे पनि भयो योबाट 40% भनेको 2,04,000 हुँदो रहेछ 2,04,000 घटाउँदा हाम्रो के आयो त यो नै नेट इन्कम आयो नेट इन्कम भन्नु र अर्निङ अवेलेबल टु इक्विटी शेयर होल्डर भन्नु एउटै कुरा हो यसमा नेट इन्कम भन्नु र नेट इन्कम भन्नु अथवा अर्निङ अवेलेबल टु इक्विटी शेयर होल्डर भन्नु एउटै हो प्लस 5 3,06,000 आयो मैले अब डिभिडेन्ड निकाल्दिन है यहाँ डिभिडेन्ड निकाल्दिन मैले बुझ्नुहुन्छ नि डिभिडेन्ड निकाल्दैन मैले अब यहाँ कति आएको थियो हाम्रो 1,50,000 हैन शेयर 1 रुपैयाँ 10 पैसा छ यो भनेको नम्बर अफ शेयर इन्टु डीपीएस गरेको क्या त्यो त बुझ्नुहुन्छ होला नि अब कि गर्दिनु पर्छ त्यो पनि एडिसन टु रिटेन अर्निङ कति भयो एडिसन टु रिटेन अर्निङ को अब त्यो 1,50,000 इन्टु 1.1 गरिदिनुस् 1,65,000 बाँड्दो रहेछ 1,65,000 बाँडेपछि कति भयो त 3,06,000 बाट त्यो घटाइदिनु 1,41,000 चाहिँ के गर्दो रहेछ कम्पनीले रिटेन अर्निङको रूपमा राख्दो रहेछ के यदि गरेको कन्फ्युजन छैन नि यो नम्बर अफ शेयर निकालेको थाहा छ कि छैन भन्नुस् त अघिकै यसरी निकालेको त हो नि नम्बर अफ शेयर हाम्रो नेट इन्कम गएर हेर्ने कुनीहरुको हो यो 2013 को हो नि 2012 मा गएर हेर्ने अनि यसलाई ईपीएस ले भाग गरेको त हो नि 2012 को ईपीएस नेट इन्कम त्यहाँ कति थियो आई थिंक 1,80,000 हो हैन 240 निकालेको थियो हैन हामीले अघि त्यो 240 त हो नि अनि ईपीएस कति थियो क्वेशनमा 1.60 थियो गर्दा 1,50,000 आयो है फेरि नेट इन्कम कसरी यति आयो भन्ने होला कसैलाई ईबीटी बाट के घटाएको थियो हामीले ट्याक्स घटाएको थियो 1 - t गरेको थियो ईबीटी भनेको क्वेशनमा कति थियो 4 लाख थियो सायद 1 - 0.40 गर्दा
2,40,000 आएको अथवा ट्याक्स घटाइदिने त्यहाँ ट्याक्स अमाउन्टै दिएको छ यसरी गरे मेट्दा हुन्छ यो हामीलाई कुन चाहिन्छ अरे एडिसन टु रिटेन अर्निङ यो एडिसन टु रिटेन अर्निङ भनेको यो हो नि हैन याम इन्टु यति हो कि हैन एडिसन टु रिटेन अर्निङ भनेको यो त थाहा छ नि एडिसन टु रिटेन अर्निङ भनेको हो यसलाई अब हामीले ब्यालेन्स सिटमा गएर रिटेन अर्निङसँग जोडेर राख्नुपर्छ यो अमाउन्टलाई ल यसैको प्रो फर्मा ब्यालेन्स सिट बनाउनुस् as on 31st December 2013 तपाईले मेरो भन्दा अगाडि गरेर फटाफट भनिदिनुस् न प्यालो कोही छैन अगाडि गर्ने एकजना पनि यो लाइन कति बाङ्गो हुन्छ के बोर्ड पनि हल्ले गरेर आज त्यही भएर एसेट्स यहाँ रुपीज लायबिलिटीज एन्ड इक्विटी ल लास्टमा पनि रुपीज ल एसेट्स को आइटम सुई राख्नुस् त क्याश रिसिभेबल इन्भेन्टरी रहेछ कतिले मल्टिप्लाई गर्नुपर्छ नि यसलाई ओल्ड अमाउन्ट सँग 1 point कति लियो 1 point कति लियो म त बिर्से त 1.2 ओ 1.2 हैन ल माथि 80 मात्र छ क्याशको ठाउँमा कति लेख्नुहुन्छ 80,000 80,000 कसैले हैन म त्यो गर्दिन म माथि फिगर 3वटा जिरो कमन लिन्छु भने पनि हुन्छ है त्यहीको गर्नुहुन्छ भने झुकिनुहुन्छ नि त्यस्तो गर्दा पनि हुन्छ रिसिभेबल कति छ 2,40,000 हो 2,40,000 भनेको 2,40,000 हो यो भनेको 1.2 अनि इन्भेन्टरीज कति छ 7,20,000 छ 720 भने 50 3टा जिरो थप्ने त हो नि इन्टु 1.2 सजिलो हुन्छ के यसो गर्नुभयो भने त्यही भएर के आयो हाम्रो total current assets टोटल करेन्ट एसेट्स आयो कति आउँछ होला यो 12 टा 96 भने चाहिँ 96,000 हो यो 96 इन्टु 288 यो 884 64 884 कि कति भन्नुभयो 864 ए 864 सबै जोडिदिनुस् यो 12,48,000 12,48,000 ल अब उताको पनि सुई राखिदिनुस् न के राख्ने मात्र त छ नि भ्यालु एउटा फिक्स एसेट पनि राखौँ न हैन त्यसपछि सबै एकैचोटि हुन्छ फिक्स एसेट्स कति छ 32 लाख रहेछ 3 2 को पछाडी 1 2 3 4 इन्टु 1.2 32 लाख इन्टु 1 2.2 गर्दा कति हुन्छ 38,40,000 हो 38,40,000 हो 38,40,000 त्यसपछि लायबिलिटीज एन्ड इक्विटी साइडमा अकाउन्ट्स पेबल छ
एकाउन्ट पेबल कति छ 1,60,000 हो न इन्टु 1.2 त्यसपछि नोट्स पेबल यसले केही भनेको छैन भने चेन्ज हुँदैन कति छ नोट्स पेबल 2,52,000 त्यसपछि एक्युरेट लायबिलिटी छ 40,000 त्यहाँ त अमाउन्ट सानो छ यति बढी राखेको छ भन्ने कसैलाई लागेको छ छैन नि हैन माथि तीनवटा कमन छ त्यही भएर त्यो लिएको यो गरेर हाम्रो टोटल करेन्ट लायबिलिटीज भयो टोटल करेन्ट लायबिलिटीज भइसकेपछि हामी लङ टर्म डेट भनेको चाहिँ जस्ताको तस्तै राख्छौं लङ टर्म डेटमा चेन्ज हुँदैन कति छ लङ टर्म डेट 1690 हो 1696 रहेछ 16 कहाँ छ ए 1696 है 1696 हो कि कति हो ए 1244 पो रहेछ त अब त्यहाँनिर लङ टर्म डेट छ नि त्यो आइटमलाई नराख्दा पनि हुन्छ है लङ टोटल डेट भनेको हामीले लङ टर्म डेट र करेन्ट लायबिलिटीज गर्ने त हो नि त्यो नराख्ने त्यहाँ त्यो कसैलाई राख्न मन लागेछ भने चाहिँ यदि फेरि यहाँ के दिनुपर्छ यसरी यो दिएर टोटल डेट भयो टोटल डेट भनेको कसरी आउँछ त त्यो राख्ने हैन त हामीले नयाँ राख्ने हो दुईटा जोड्ने हो के हो त करेन्ट लायबिलिटीज प्लस के हो त लङ टर्म डेट हो नि हैन नयाँ जोड्छौं हामी अनि त्यसपछि के आउँछ हाम्रो कमन स्टक आउँछ र रिटेन अर्निङ कमन स्टक यो नलेख्दा पनि हुन्थ्यो के कमन स्टक भ्यालु कति छ 16,05,000 त्यसपछि रिटेन अर्निङ अहिले कति आएको थियो एडिसन हेर्नुस् त तल गएर 1,41,40 हो अनि यहाँ कति छ रिटेन अर्निङ 9,39,000 छ प्लस 1,41,40 गर्ने यो जति आउँछ त्यसपछि हामीले यसलाई क्लोज गर्दिने त्यहाँ एउटा लाइन छोड्नु होला है एएफएन को लागि चाहिन्छ ब्यालेन्सिङ फिगर भनेर तपाईहरुलाई सबैलाई आउँछ तर यहाँ के मिस्टेक गर्नुहुन्छ भन्ने कुरा बुझ्नु भयो कि भएन त्यो टोटल डेट छ नि टोटल डेटलाई दुई पटक जोड्दिन्छन् के धेरैले दुई पटक नजोड्नु होला यो टोटल डेट भनेको नै के हो त करेन्ट लायबिलिटी र लङ टर्म डेट हो यहाँ तपाईले भ्यालु निकालेको हुनु पर्यो नि त कति निकाल्नु भयो 1,60,000 इन्टु 1.2 गर्नुस् 1,92,000 हो एकजनाले भनिदिएर हुन्थ्यो तपाईहरु कोही छैन भन्ने हजुर 12 चौको 48 हुन्छ हैन 48,000 टोटल कति भयो 4,92,000 हेर्नुस् त हो यो 4,92 र अब 12,44 जोडेर टोटल हुने भयो के कति भयो 17,36,000 हो यो अहिले दुईटा जोडेर भयो हेर्नुस् त त्यहाँ पनि तपाईले हेर्नुस् त भित्र गएर जोड्नु होला त करेन्ट लायबिलिटी 4,52 छ त्यो 4,52 12,46 जोडेर कति भएको थियो 16,96 भएको है त्यो चाहिदैन यहाँ यो चेन्ज हुँदैन रिटेन अर्निङ कति भयो त यो ए 10 80 हुन्छ अनि एएफएन होला नि त यहाँ ब्यालेन्सिङ फिगरमा एएफएन के हुन्छ ब्यालेन्सिङ फिगर यो टोटल हाम्रो के भयो एसेट्स टोटल एसेट्स कति आयो भनिदिनुस् मलाई टोटल लायबिलिटीज एन्ड इक्विटी ल भन्नुस् त एकजनाले कति आयो 12 मा यो जोड्दा 12 3 15 16 लाख कति हुन्छ $16 लाख 32 हो टोटल एसेट सर
कति आयो टोटल एसेट्स? गलत त गरेन, जोडाइ होइन 16 लाख त होइन 50,88,000 ए कहाँ 16 लाख भन्दा 38-40 छ नि यो। 50 लाख कति भन्नुभयो? 88,000। हजुर मैले 3,84,00,000 जोडिरहेको के। 50,88,000 ल 50-88 है। सानो सानो कुरा मिस्टेक हुन्छ हेर्नुहोस् है। फेरि एकदम बिस्तारै ध्यान दिएर क्याल्कुलेसन गर्ने मजाले। यहाँ पनि कति हुनु पर्यो? 50-88 हुनु पर्यो। तर 50-88 पुग्दैन, कतिले पुग्दैन, अब घटाउनु पर्यो। त्यो त कतिले पुग्दैन भन्ने कुरा घटाउनु पर्यो कि परेन? अघि हामीले त्यहाँ आन्सर हेरेका थियौँ 6,67,000, यहाँ पनि त्यही हुनु पर्यो। भएन भने तपाईले गर्नुभएको मिस्टेक छ कतै भन्ने हुन्छ। पुग्छ कि पुग्दैन? अब यहाँ जोड्दाखेरि यो जोड्नु पर्यो, यो जोड्नु पर्यो, यो जोड्नु पर्यो, अनि योबाट घटाउनु पर्यो। माथिदेखि जोड्ने हैन, हामीले यहाँसम्म गरिसक्यो नि त यो, हैन? यहाँसम्म त यो क्लोज भइसक्यो भन्न खोजे के यो माथि नै। यो क्लोज यहीँसम्म भइसक्यो भने हो, यति आइटमहरु चाहिन्छ। अब हामीले हेर्नुस् त एकाउन्ट्स पेबल कति रहेछ त नयाँ? नोट्स पेबल त यही हुने भयो। अनि एक्युरेट लायबिलिटी हेर्नुस् त टोटल हाम्रो करेन्ट लायबिलिटीज कति चेन्ज भएको रहेछ त? 4,92,000 छ कि छैन? माथि जानुस् त 4,92 छैन होला। माथि कति छ त्यहाँ? 4,52 मात्र रहेछ। बढेर कति हुँदो रहेछ त? मेट्दा हुन्छ होला नि अब यो। मेटे ल मैले। बी नम्बरमा हेर्नुस् त अघिको जस्तै हामीले यो एएफएल लाई कहाँबाट ल्याउने अरे? एउटा नोट्स पेबलबाट ल्याउने रे, अर्को लङ टर्म डेब्टबाट ल्याउने र अर्को कमन इक्विटीबाट ल्याउने। कति कति हुन्छ ल्याउँदाखेरि भनेको क्या। अब ल्याउने कति भनेपछि इन्क्रिज कति हुने हो भन्ने कुरा हो क्या, अरु त केही छैन त्यसमा। करेन्ट रेशियो फर्मुला लाउने आन्सर आयो। यहाँ हेर्नुस् त जस्तै करेन्ट रेशियोलाई चाहिँ मेन्टेन कति गर्नु पर्यो? नाउ करेन्ट रेशियो सीआर लेखेको बुझ्नुहुन्छ कि पुरै लेख्दिनु? ल ठीक छ। करेन्ट रेशियो फर्मुला के हो त? करेन्ट रेशियो अपन करेन्ट लायबिलिटी जो यति त बुझिन्छ नि। करेन्ट रेशियो कति छ त्यहाँ? 2.3 यो 1 भनेको नि यस्तो, यो भनेको 2.3 टाइम्स हो कि हैन? यो त बुझ्नुहुन्छ नि हैन? अथवा यति पनि बुझ्नुहुन्न भने यो 2.3:1 भनेको यस्तो त हो नि हैन? यसलाई 1 गर्नु र यो गर्नु भने एउटै हो नि हैन? एउटै कुरा हो। अनि इक्वल टु करेन्ट एसेट्स माथि कति आथ्यो हाम्रो अहिले भक्कर चेन्ज, नयाँ करेन्ट एसेट्स आउनु पर्यो। भन्नु त भयो। अब तल गएर वर्किङ नोटमा करेन्ट लायबिलिटीज भनेको हेर्नुस् त हाम्रो के छ त्यहाँ? सबै करेन्ट लायबिलिटीलाई चेन्ज गर भने हैन, ओले एकाउन्ट्स पेबल छ, अनि यहाँ नोट्स पेबल छ हैन? र अर्को के थियो? एक्युरेट एक्सपेन्सेस थियो। एक्युरेट एक्सपेन्सेस थियो। एकाउन्ट्स पेबल कति आएको थियो नयाँ भनिदिनु पर्यो मलाई। कति आएको थियो नयाँ? बोल्नु न त कोही। 1 लाख कति हो? 92,000। यो 192 छ। यो नोट्स पेबल कति राख्ने? नोट्स पेबल त हामी जस्ता तस्तै राख्नु पर्यो। यो चाहिएको अमाउन्ट हो हामीले। नोट्स पेबल कति ल्याउनु पर्यो यसलाई जस्ता तस्तै राख्ने। अनि एक्युरेट एक्सपेन्सेस कति थियो? 48,000। 48,000। यति पनि झुकिनुहुन्छ भने माथि करेन्ट लायबिलिटी चाहिँ निकाल्नु होला है त। कति आयो? यो दुईटा जोड्नुस् अनि यसलाई राख्नु। करेन्ट एसेट्स कति थियो भन्नु मलाई पहिला? करेन्ट एसेट्स 12,48,000। 12,48,000। करेन्ट लायबिलिटी चाहिँ सँग यो र यो जोड कति हुन्छ? 2,40,000 हुन्छ। 2,40,000। अब यसलाई क्रस मल्टिप्लाई गर्दा हेर्नुस् त यसलाई माथि मल्टिप्लाई गर्नुस् 2.3 * 2,40,000 प्लस नोट्स पेबल हुन्छ नि हैन?
बराबर 12,40,48,000 हुन्छ हैन। अब हेर्नुस् यसले उता लिएर भाग गरिदिनुस् न कति हुन्छ यसलाई, किन खाली भित्र मल्टिप्लाई गर्ने, कति हुन्छ यसलाई भाग गर्दा 12,48 लाई, अनि नोट्स पेबल भन्ने अनि जति आएको आन्सर हो त्यसलाई 2,40,000 ले घटाइदिने 12,48 कति आयो 5,42,608.69 आछ नि हो। अब हामीले त्यहाँको आन्सरसँग मिलाउनको लागि नि त्यसले के गरेको थाहा छ, माथिका फिगरहरुलाई केमा राखेको छ, यो जस्तै करेन्ट एसेट छ नि यसलाई चाहिँ 12,48 मात्र राखेको छ, अनि तल कसरी राखेको छ 2,40 राखेको छ। यसरी यसले गर्दा के हुन्छ राउन्डिङ इरर हुन्छ। राउन्डिङ इरर के हुन्छ भन्ने कुरा बुझ्नुहुन्छ भने चाहिँ जस्तै तपाईले यो 12,48 लाई 2.3 ले भाग गर्नुस् त फरक आउँछ कि आउँदैन। 12,48 लाई मात्र तपाईले 2.3 ले भाग गर्दा कति हुन्छ हेर्नुस् त, 542.60 मात्र भयो नि, भयो कि भएन हो। त्यो फिगर लिएको छ क्या। अहिले म तपाईलाई त्यो पनि भनिदिन्छु है, त्यो फिगर लिएको छ हामी त्यसरी लिने हैन। अब यहाँ राख्दाखेरि कति नै राख्नु पर्यो 5,42,000 कति आथ्यो 608.69 भनेको 70 आथ्यो नि हैन हो। यो अब यसलाई त घटाउनु पर्यो नि त 2,40,000 लाई त घटाउनु पर्यो यता ल्याएर। कति हुन्छ यो नोट्स पेबल, यो कति हुन्छ भनिदिनुस् त मलाई। 3,02,608.9 3,02,608.70 केही फरक हुँदैन यति गर्दा। हेर्नुस् त नयाँ ल्याउनु पर्ने नोट्स पेबल यति थियो, तर कति ल्याएको छ त नोट्स पेबलबाट हो। त्यो अब इन्क्रिज इन नोट्स पेबल भन्नको लागि न्यू नोट्स पेबल अथवा रिक्वायर्ड नोट्स पेबल माइनस के गरिदिनु पर्यो ओल्ड नोट्स पेबल गर्नु पर्यो कि परेन, पर्यो नि हैन। यसले तीनवटा मात्र फिगर लिएको हुनाले यहाँ त्यसको अनुसार आउँछ है। अब इन्क्रिज इन नोट्स पेबल भनेर लेख्नुस् त, इन्क्रिज इन नोट्स पेबल। त्यसरी गर्दा के समस्या हुँदैन है। नोट्स पेबल भनेको कति हो त, अहिले भर्खर नयाँ कति आयो हाम्रो न्यू नोट्स पेबल माइनस पुरानो नोट्स पेबल कति छ हाम्रो क्वेशनमा हेर्नुस् त 2,52,000 हो क्या, 2,52,000 कति आयो त रुपैयाँ, यसलाई घटाइदिनुस् 2,52,000 लाई कति आयो त 5,50,608 हो, 50,608.70 आयो। तर क्वेशनमा कति छ आन्सर 50.6 मात्र छ। त्यस्तो किन भएको थाहा छ नि, दुईवटा मात्र फिगरलाई लिएको छ है त्यसले, पछाडी 0 पोइन्ट भन्दा पछाडी दुईटालाई मात्र लियो क्या। जस्तै तपाईले 1 करोडको हिसाब गर्दै हुनुहुन्छ अनि डेसिमल भन्दा अगाडि पछाडी दुईवटा मात्र लिने र पछाडी 4 वटा लिनेको आन्सर फरक हुन्छ कि हुँदैन, हुन्छ। ड्यु टु दी राउन्डिङ इरर हो त्यो केही समस्या हुँदैन है। तपाईले यसरी गर्नु होला। आखिर लास्टमा एएफएन को भ्यालु कति हुनु पर्यो 6,67,000 हुनु पर्यो क्या। यो नोट्स पेबललाई कसैले यसरी नगरेर के गर्दिन्छ, यहाँ टोटल करेन्ट लायबिलिटी लेख्छ है, सीएल मात्र लेख्छ अनि तपाईले यहाँ आको भ्यालु करेन्ट लायबिलिटीज को हुन्छ। अनि करेन्ट लायबिलिटीज को आयो भने तपाईले कति बढाउनु पर्यो भन्नको लागि माथि निकालेको करेन्ट लायबिलिटीज घटाइदिने, ब्यालेन्स शीटमा निकालेको तपाईले आखिर एउटै त हो नि। नोट्स पेबल मात्र भनेको हुनाले हामीले नोट्स पेबललाई मात्र इन्डिकेट गर्यो क्या, त्यो भनेको करेन्ट लायबिलिटी त हो नि हैन। त्यसपछि अर्को हेर्नुस् त डेब्ट रेशियो को भने यसै गर्ने त्यो पनि अगेन डेब्ट रेशियो भने डेब्ट रेशियो को फर्मुला थाहा छ कसैलाई, लाइक डी बाइ ए पनि भन्छ। के होला हेर्नुस् त टोटल डेब्ट माथि राख्ने, टोटल एसेट्स तल,
तल टोटल एसेट्स यो आफ्टर के भइसकेपछि हो मेन्टेन गरिसकेपछि 40% भने 0.40 हो नि हैन यहाँ कसैले 40 लेखेपछि उता पछाडी इन्टु 100 पनि गर्नुपर्छ नि टोटल डेट अघि भर्खर हामीले निकाले हैनौ अब यसमा तपाईले टोटल डेट त्यसरी निकाल्दा पनि हुन्छ यो टोटल डेट भनेको लङ टर्म डेट प्लस के हो लङ टर्म डेट प्लस करेन्ट लायबिलिटी हो कि हैन हो नि हैन अब यसरी झुक्किनुहुन्छ भने हामीले टोटल डेट नै निकालौं के नयाँ टोटल डेट नै निकालौं है टोटल डेट नै निकालौं लास्टमा घटाइदिला टोटल एसेट्स कति छ ब्यालेन्स सिटमा निकालेको नयाँ ब्यालेन्स सिटमा 50,88,000 ल यहाँबाट आयो नि हैन टोटल डेट कति भयो भन्नुस् त यो मल्टिप्लाई गर्दा 50,88,000 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 20,35,200 हो यति भयो अब यो टोटल डेट भने यहाँ त के पनि हो यहाँ हेर्नुस् है टोटल डेट भनेको के हो त यो टोटल डेट भनेको हेर्नुस् है यो भनेको क्वेशनमा दिएको हाम्रो अकाउन्ट्स पेएबल नोट्स पेएबल प्लस एक्युरेट एक्सपेन्सेस अनि माइन प्लस के हो त लङ टर्म डेट हो नि हैन हो अब टोटल डेट को भ्यालु कति राख्नु पर्यो यहाँ 20,35,000 कस्तो के 200 बराबर अकाउन्ट्स पेएबल कति हो कि हाम्रो नयाँ अकाउन्ट्स पेएबल कति आको थियो नयाँ कति पथ्यो 192 हैन नोट्स पेएबल कति आथ्यो नयाँ हाम्रो नयाँ हेर्ने हो अब तपाईले पुरानो हेर्नु होला भने कति छ नोट्स पेएबल को भ्यालु नयाँ कति छ यो हो यो तल 2 लाख सरी 3 लाख 3,02,608 हो अनि एक्युरेट एक्सपेन्सेस कति थियो 48,000 हो क्या अनि यहाँ लङ टर्म डेट को भ्यालु आयो कि आएन लङ टर्म डेट को भ्यालु आइहाल्यो लङ टर्म डेट को भ्यालु कति हुन्छ हेर्नुस् त रिजोइन हुनु होला यो काटिरहेको मिटिङ काटिदियो यहाँबाट लङ टर्म डेट को भ्यालु आउँछ लङ टर्म डेट आउँछ टोटल लङ टर्म डेट आउँछ 20,35,200 यो सबै यता ल्याएर घटाइदिने माइनस कति हुन्छ 1,92,000 माइनस 3,02,608.70 माइनस 48,000 यो गर्नुस् अनि लङ टर्म डेटको भ्यालु आयो अनि कतिले बढाउने भन्नको लागि माथिको लङ टर्म डेटबाट सरी यो निकालेको लङ टर्म डेटबाट ब्यालेन्स सिटमा भएको लङ टर्म डेट घटाइदिने इन्क्रिज इन के आउँछ लङ टर्म डेट आउँछ यो कति आउँछ भन्नुस् त पहिला रिजोइन हुनुस् टाइम सकिसक्यो